सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ उम्मेदवारमाथि परेको उजुरी सम्बन्धी प्रसङ्गबाट। धनुषा क्षेत्र नम्बर 3 मा सत्ता गठबन्धनका उम्मेदवार विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। उम्मेदवारी खारिजको माग गर्दै विद्यापति स्मारक पर्वका संरक्षक चन्द्रमोहन चौधरीले जनकपुर धाम स्थित मुख्य निर्वाचन अधिकृतका कार्यालयमा उजुरी दर्ता गराएका हुन्। गत आइतबार जनकपुर धाममा सम्पन्न विद्यापति स्मारक पर्वमा स्मृति पर्वमा प्रमुख अतिथिका रूपमा कांग्रेसका पूर्व सभापति तथा धनुषा क्षेत्र नम्बर 3 बाट समानुपातिक उम्मेदवार विमले निधि, विशिष्ट अतिथिमा प्रत्यक्ष उम्मेदवार अनिल कुमार झा र 3 खका उम्मेदवार परमेश्वर शाह सहभागी थिए। उनीहरूले निर्वाचनको बेलामा सम्मान गरेर कार्यक्रममा बोलाउँदा पार्टीको नारा लगाएर आचार संहिता उल्लङ्घन गरेको आयोजकहरूको आरोप छ। उनीहरूले भिडियो क्लिप बनाई सामाजिक सञ्जालमा सेयर गरी संस्थाको मानमर्दन गरी आचार संहिता उल्लङ्घन गरेको भन्दै उम्मेदवारी खारिजका लागि उजुरी दिएको संरक्षक चौधरी बताउनुभयो। लागु असत सहित रौतहटबाट एकजना कारोबारी पक्राउ परेका छन्। प्रहरी कार्यालय चन्द्रनिगाहपुर र लागु असत नियन्त्रण ब्युरो वीरगञ्जबाट संयुक्त रूपमा खटिएका प्रहरी टोलीले चन्द्रपुर नगरपालिका 4 स्थित सञ्जय होटलबाट एकजना लागु असत कारोबारलाई पक्राउ गरेको हो। मंगलबार साझा होटलमा बसिरहेका रौतहट चन्द्रनिगाहपुर 6 गुम्बा टोल बस्ने 32 वर्षीय करण राईलाई लागु असत नाइट्रोभेट 645 ट्याब्लेट र कोडी बेल सिरप 38 बोतल सहित पक्राउ गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको सूचना अधिकारी प्रहरी नायब प्रीक्षक सुनिल मल्लले जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी विश्वका महिला राजनीतिज्ञको सञ्जाल वुमन पोलिटिकल लिडर्स कार्यक्रममा सहभागी हुन औपचारिक भ्रमणका क्रममा आइसल्यान्ड पुग्नु भएको छ। यही 8 देखि 10 नोभेम्बर 2022 मा आइसल्यान्डको रेक्जाभिकमा आयोजना हुने रेक्जाभिक ग्लोबल फोरममा भाग लिन उहाँ मंगलबार आइसल्यान्ड पुग्नु भएको डेनमार्कका कोपनहेगनमा रहेको नेपाली दूतावासले जनाएको छ। फोरम WOPL आइसल्यान्ड सरकार र आइसल्यान्ड संसदद्वारा आयोजना गरिएको हो। राष्ट्रपति भण्डारीलाई आइसल्यान्डको परराष्ट्र मन्त्रालयका प्रमुख शिष्टाचार महापाल राजदूत एस्ट्रिएडबेकन र डेनमार्क स्थित नेपाली दूतावासका नियोगका उपप्रमुख तीर्थराज अर्यालले स्वागत गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। यसअघि राष्ट्रपतिलाई दोहा विमानस्थलमा कतार स्थित नेपाली राजदूत नरेश विक्रम ढकाल तथा अन्य अधिकारीहरूको साथै कतारको परराष्ट्र मन्त्रालयका प्रोटोकल अधिकारीहरूले स्वागत गर्नुभएको थियो। त्यस्तै जर्मनीको फ्राङ्कफर्टमा राष्ट्रपति जर्मनका लागि नेपाली राजदूत राम काजी खड्का र जर्मनीको परराष्ट्र मन्त्रालयका प्रोटोकल अधिकारीहरूले स्वागत गर्नुभएको थियो। राष्ट्रपति भण्डारी अपराह्न रेक्जाभिक ग्लोबल फोरममा सम्बोधन गर्नुहुने र WPA एलेक्जेन्डर अवार्ड 2022 ग्रहण गर्नुहुने कार्यक्रम रहेको त्यस विज्ञप्तिमा जनाइएको छ। राष्ट्रपति भण्डारी 18 सदस्यीय नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै सोमबार त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। उहाँ भ्रमण सम्पन्न गरी यही कार्तिक 26 गते बिहान स्वदेश फर्किनुहुने कार्यक्रम रहेको छ। सुदूरपश्चिमको खपड इलाका केन्द्रबिन्दु बनाई गएको मंगलबार राति गएको 6.6 रेक्टर स्केलको भूकम्पका कारण भूकम्पले घर भत्किँदा डोटीका पूर्वी चौकी गाउँपालिकामा 6 जनाको मृत्यु भएको छ। घटनास्थल वार्ड नम्बर 3 स्थित गौरा गाउँमा धनधनको क्षति भएको हुँदा उक्त स्थानमा नेपाली सेनाको खोजी तथा उद्धार टोली तत्काल परिचालित भएको छ। जिल्ला स्थित अन्य सुरक्षा निकाय तथा स्थानीयवासीहरूको सहयोगमा नेपाली सेनाले मृत्यु भएका 6 जनाको शव निकाल्नका साथै घाइते भएका 7 जनालाई तत्काल उद्धार गरी जिल्ला अस्पताल डोटी लगिएको जनाइएको छ। उक्त घाइतेहरू मध्ये गम्भीर अवस्थाका 2 जनालाई सेनाको हेलिकप्टर मार्फत उपचारका लागि सेती प्रादेशिक अस्पताल धनगढी लगिएको नेपाली सेनाले जानकारी दिएको छ। सेनाको उद्धार टोली जिल्ला रेडक्रस सोसाइटी डोटीसँग आवश्यक समन्वय गरी भूकम्प पीडितका लागि आवश्यक खाद्यान्न, त्रिपाल, कम्बल, लत्ता कपडा, भाँडा बर्तन लगायतका राहत सामग्रीहरू समेत वितरण गरेको सेनाले जनाएको छ। गृहमन्त्री बालकृष्ण खानले भूकम्पमा परि घाइते भएकाको यथाशीघ्र अस्पतालमा पुर्याई उपचारको व्यवस्था गर्न गृह प्रशासन र सुरक्षा निकायलाई निर्देशन दिएका छन्। गए राति डोटीको पूर्वी चौकी गाउँपालिका 3 गौरा गाउँमा केन्द्रबिन्दु बनाई भूकम्प गएको थियो। उक्त घाइतेको उपचारका लागि हेलिकप्टरको व्यवस्था गर्नु पर्ने भएमा तत्काल प्रबन्ध मिलाउन निर्देशन समेत दिनुभयो। गृह सचिव विनोद प्रकाश सिंह, मन्त्रालयका सुरक्षा समन्वय महाशाखा प्रमुख सहसचिव फणीन्द्र मणि पोखरेल र विपत्त महाशाखा तथा सुरक्षा निकायलाई तत्काल घाइते हेलिकप्टरबाट उद्धार गर्न निर्देशन दिएका हुन्। गृहमन्त्री खानले घाइतेहरूको अवस्था र अहिले उनीहरूलाई तत्कालका लागि गरिएको अवस्थाका बारेमा जानकारी पनि लिएका छन्। उहाँले भूकम्पमा परेर प्रभावित भएकालाई राहतको तत्काल व्यवस्था गर्दै उचित स्थानमा वासस्थानको व्यवस्था गर्न पनि निर्देशन दिएका छन्।
भूकम्पमा परेर अहिलेसम्म 6 जनाको मृत्यु भएको छ भने 6 जना नै घाइते भएको मन्त्रालयले जनाएको छ। गृहमन्त्री खानले भूकम्पमा परि मृत्यु भएका प्रति श्रद्धाञ्जली व्यक्त गर्दै परिवारमा संवेदना तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनले चुनाव जिते दार्चुलाले मन्त्री पाउने आश्वासन दिनुभएको छ। बुधबार दार्चुलाको गोकुलेश्वरमा सत्तारूढ गठबन्धनका चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो आश्वासन दिनुभएको हो। उहाँले गठबन्धन आजको आवश्यकता रहेको र गठबन्धन जिते दार्चुलाले मन्त्री पाउने बताउनुभयो। कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले मिचिएको नेपाली भूमि कूटनीतिक पहलबाट फिर्ता हुने बताउनुभयो। महाकाली करिडोर पञ्चेश्वर परियोजनाको काम पनि अगाडि बढाइने उहाँले बताउनुभयो। फरक प्रसंगमा प्रधानमन्त्री देउवाले केपी ओलीले आफै नक्सा पास गरेको भनेर झुटो बोलिरहेको भन्दै सबै दल एक ठाउँमा उभिएर नक्सा पास भएको बताउनुभयो। ओलीतिर संकेत गर्दै उहाँले दार्चुलामा आएर बोल्दैमा आफ्नो मिचिएको भूमि फिर्ता नहुने भएकोले भारतसँग संवाद गर्नुपर्ने बताउनुभयो। ओलीले आफूले मात्र जस लिन खोजेको उहाँको आरोप छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको परिवर्तन, लोकतन्त्र, शान्ति र संविधानलाई बचाउनको लागि नेपाली कांग्रेससँग गठबन्धन गरेको दावी गर्नुभएको छ। बुधबार दार्चुलाको गोकुलेश्वरमा आयोजित वाम लोकतान्त्रिक गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले विगतमा 7 राजनीतिक दलको तर्फबाट कांग्रेसका तत्कालीन सभापति एवं प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र आफूले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेपछि नै देशको राजनीतिक परिवर्तनको प्रक्रिया सुरु भएको जिकिर गर्नुभयो। परिवर्तन विरोधी, संघीय लोकतान्त्रिक विरोधी, संविधान विरोधी र प्रतिगामीहरूलाई परास्त गर्नका लागि नेपाली कांग्रेस लगायतका परिवर्तन पक्षधर पार्टीसँग गठबन्धन गरेको उहाँको भनाइ थियो। अहिले देशमा 2 खाले गठबन्धन भएको बताउँदै अध्यक्ष प्रचण्डले ठूलो संघर्षबाट प्राप्त नेपाली जनताको अधिकारको संरक्षण, संविधानको रक्षा, संघीयता, लोकतन्त्र र नेपाली जनताको पक्षमा हाम्रो गठबन्धन बनेको बताउनुभयो। ओलीले छुच्चे नक्सामा बनाएर भनेर झ्याली पिटेको भन्दै अध्यक्ष प्रचण्डले नक्सा पास ओलीले गरेको होइन, तत्कालीन नेकपा बहुमत थाई कमिटी सदस्यहरूको माग अनुसार भएको हो। आफू तत्कालीन नेकपाको एउटा अध्यक्ष रहेको बेला कालापानी, लिपुलेक र लिम्पिया धुरालाई नेपालको नक्सामा समेट्न तत्कालीन नेकपाको बहुमतले बाध्य पारेपछि त्यसको निर्णय मान्न ओली तयार भएको उहाँले जिकिर गर्नुभयो। आफ्नै प्रस्तावमा ओली 2 पटक प्रधानमन्त्री बनेको भन्दै उहाँले समर्थ भए अब प्रधानमन्त्री बनेर देखाउन ओलीलाई चुनौती पनि दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री बन्न संसदीय दलको नेता हुनुपर्ने भएकोले आसन्न निर्वाचनमा चुनाव जित्नेको विकल्प नरहेको बताउनुभयो। बुधबार काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4 मा घर दैलो कार्यक्रममा सहभागी थापाले आसन्न निर्वाचन जितेर पार्टीबाट संसदीय दलको नेताका लागि भिड्ने बताउनुभयो। उहाँले आफ्नो पहिलो लक्ष्य प्रतिनिधि सभा सदस्य र दोस्रो लक्ष्य बनेको पार्टीलाई संसदीय दलको नेतामा जितेर प्रधानमन्त्री भई देशको विकास गर्नु रहेको बताउनुभयो। महामन्त्री थापाले हरेक निर्वाचनमा आफूलाई जनताले नै शक्ति हुने भन्ने कुराले डर लाग्न गरेको बताउनुभयो। उहाँले यसअघि चुनावमा धेरै स्थानमा उत्साह र शुभेच्छा देखिए पनि अहिले देशभरका विभिन्न स्थानमा चुनावप्रति आम मानिसको शुभेच्छा र उत्साह कम हुँदै गइरहेको बताउनुभयो। उहाँले आफ्नो निर्वाचन क्षेत्रमा भने नेपालको राजनीतिक नेतृत्व परिवर्तनको निम्ति प्रयत्न गर्ने कुरामा आम नागरिकका साथ रहेको र त्यसलाई आफूले पूरा गर्ने प्रतिबद्धता जनाउनुभयो। हाम्रो सरकार बन्छ, स्थानीय सरकार हामीसँग 400 भन्दा बढी स्थानीय सरकार हामीसँग रहन्छ। हामीले 5 वर्षको समय पाउँछौँ, तर हामीसँग 5 वर्ष रहँदैन। मैले त भन्दै आएको छु हामीसँग रहने भनेको मुस्किलले 1 वर्ष भन्दा पनि अझ कम समय हो। सरकार बनेको भोलिपल्टबाट हामीले त्यो सरकारलाई गति दिन सक्नुपर्छ। सरकारको मति पनि ठिक हुनुपर्छ। गति र मति ठिक भएन, सरकार मात्र बन्यो, गठबन्धन भयो, परिणाम आयो, टाउको गन्दै गर्दा बहुमत भयो भने त्यो बहुमतले अहङ्कार ल्यायो भने पनि हामी डुब्यौँ, बहुमतले आलस्यता ल्यायो भने पनि हामी डुब्यौँ। हामीले डेलिभर गर्न सक्नुपर्छ यो पटक। अघिल्लो 5 वर्ष जुन असफलता भयो एउटा पात्रको कारणले गर्दा, अहङ्कारको कारणले गर्दा, आग्रहको कारणले गर्दा र आज हामी त्यससँग लडेर हामी एक प्रकारले प्रतिरोध गरेर एउटा मोर्चा बनाएर आएका छौँ। यो मोर्चाको सफलता, यसको सार्थकता अब हाम्रो डेलिभरीसँग जोडिएको छ, हाम्रो सरकारले गर्ने कामसँग जोडिएको छ, हामीले दिने परिणामसँग जोडिएको छ। स्थिरताको लाभ केही सीमित नेताहरूलाई वा हामी पार्टीमा काम गरेका मानिसहरूले मात्र प्राप्त गरेर हुँदैन। हाम्रो पार्टीभित्र संसदको चुनावपछि संसदीय दलको चुनाव हुन्छ। संसदीय दलको चुनावमा प्रतिस्पर्धा गरेर जसले जिम्मेवारी प्राप्त गर्छ त्यो व्यक्ति
त्यस पछाडि बहुमत प्राप्त गर्ने अवस्था बन्दै गर्दा हो कि नेपालको राजनीतिमा अब बेला आयो, हाम्रा शीर्ष नेताहरूलाई हामीले भन्ने बेला आयो, तपाईँहरूप्रति ठुलो आदर छ, तपाईँहरू सम्माननीय हुनुहुन्छ, पूजनीय हुनुहुन्छ, पितातुल्य हुनुहुन्छ, तपाईँहरू अभिभावक हो। तर अभिभावकले आफ्नो छोरोछोरीलाई भरोसा गर्दैनन् भने, आफ्नो केटाकेटी जसलाई आफूलाई हुर्काएको विश्वास गर्दैनन् भने के त केटाकेटीमा समस्या छ भन्नु पर्यो? हामी केटाकेटीले के भन्यो, हामी समस्या हामी सक्दैनौँ भनेर भन्नु पर्यो कि त्यहाँनिर के हामीमा समस्या आउनु पर्यो कि अभिभावकलाई हामीले अरू पार्टीको बारेमा हामीले कुरा गर्ने कुरा बढी कुरा होला, तर हाम्रो पार्टीभित्र हामीले भन्नुपर्ने हुन्छ तपाईँहरू पितातुल्य हो, अभिभावक हो, पूजनीय हो, तर अब गाडीको पछाडिपट्टि बसेर गाडी चलाएको मिलेन भने आरो हप्काइदिनुहोस्, पर्यो भने कान तानिदिनुहोस्, तपाईँले जे गरे पनि हुन्छ, तर कृपया गाडीको सिट चाहिँ अब छाडिदिनुहोस्, स्टियरिङ चाहिँ तपाईँले छाडिदिनुहोस् भनेर भन्ने बेला आयो। थापाले नेतृत्वको राजनीति परिवर्तनको निमित्त प्रयत्न गर्न संकल्प गरेको बताउनुभयो। उहाँले नेतृत्व परिवर्तन भएको खण्डमा मात्रै मुलुकको राजनीतिक गतिरोधमा विराम लाग्ने बताउनुभयो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनमा रहेका दलहरूसँग देश र पार्टी चलाउने कुनै उद्देश्य नरहेको बताउनु भएको छ। झापामा बुधबार आयोजित कार्यक्रममा उहाँले गठबन्धन प्रति कटाक्ष गर्दै फुटेका हाँडीको खप्टा जोडेर देश विकास नहुने बताउनुभयो। फुटेका खप्टा जोडेर हुँदैन, देश विकासका लागि राष्ट्रिय पार्टी चाहिन्छ। गठबन्धनलाई जनताले गठ होइन ठग भनेर उच्चारण गरिरहेका छन्, त्यस्तो बात के हुँदैन उहाँले भन्नुभयो। उहाँले गठबन्धन भए पनि त्यहाँका दलहरू छुट्टा छुट्टै घोषणा जारी गरेको भन्दै उहाँहरूले के लागू गर्छन् भन्दै प्रश्न गर्नुभयो। कांग्रेसको आफ्नै घोषणा पत्र छ, माओवादीको आफ्नै घोषणा पत्र छ, यसको आफ्नै घोषणा छ र उसको आफ्नै छ। उहाँले प्रश्न गर्नुभयो त्यसका लागि के कसको घोषणा पत्र लागू हुन्छ? उहाँले कसैको पनि घोषणा पत्र लागू नहुने र जनता अलमलाउने काम मात्र गरेको आरोप लगाउनुभयो। ओलीले गठबन्धन सरकारले जे पनि दुष्कर्म गर्न सम्भावना रहेको दावी गर्नुभयो। गठबन्धन बेठिक काम, गैर कानुनी काम, लोकतन्त्र विरोधी काम र संविधान विरोधी काम गर्न सक्नेमा उहाँको जोड थियो। लोकतन्त्रको रखवाली केवल एमाले गर्न सक्ने बताउनुभयो। भयरहित वातावरणमा सबै बाँच्न पाउनु पर्यो, सबै सुखी हुन पाउनु पर्यो। सुखी हुन विकास चाहियो, समृद्धि चाहियो। आज विज्ञान प्रविधिले हामीलाई उपलब्ध गराएका सुख सुविधाहरू प्राप्त गर्नु पर्यो। समाजमा शान्ति हुनु पर्यो। साम्प्रदायिक विद्वेष भड्काएर हिँड्ने, साम्प्रदायिक विद्वेष र घृणाको खेती गर्ने होइन, विविधतामा एकता। कसैलाई पनि हेला होचो गर्ने, अपमान गर्ने, कसैको पनि अधिकारमा कमी, अवसरमा कमी। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देश हो। कतिपल्ट तपाईँहरूले कस्ता कस्ता कुरा सुन्नुभयो? क्रान्तिका कुरा सुन्नुभयो, शान्तिका कुरा सुन्नुभयो, शान्ति प्रक्रियाका कुरा सुन्नुभयो। कुन एउटा युवालाई पत्रकारिता गर्दा गर्दै राजनीति गर्न मन लाग्छ? ठिकै छ, राजनीति गर्छ नि त, उम्मेदवार भएका छन्, ठिकै छ। तर उनलाई भोट दिएर त्यस्ता मान्छेहरू यहाँ पनि आएका हुन सक्छन्। मैले त धेरै बुझे पनि छैन। स्वतन्त्र हुँ भन्ने आएका होलान्, कोही घन्टी बजाउँदै आएका होलान्, कोही लौरो टेक्दै आएका होलान्, कोही के गर्दै आएका होलान्, कोही चापाकल, कोही के। सबैका आफ्ना आफ्ना घोषणापत्र छन्। ती सबै घोषणापत्र लागू गर्छन् त यिनीहरूले? के लागू गर्छन् त? कङ्ग्रेसको आफ्नै घोषणापत्र, माओवादीको आफ्नै घोषणापत्र, यसको आफ्नै घोषणापत्र, उसको आफ्नै घोषणापत्र। त्यो पनि नेकपा एमाले गर्नुपर्छ। प्रार्थना भन्छौँ हामी, प्रार्थना गर्छु र त्यो दुःख पाएका व्यक्तिहरू, दिवंगतहरूका व्यक्ति, घाइतेहरूका व्यक्ति, उहाँहरूप्रति संवेदना र दुःख बाँड्न चाहन्छु। उहाँले आगामी निर्वाचनमा एमाले विजय नभए देश बर्बादीमा जाने समेत बताउनुभयो। त्यसका लागि उहाँले कांग्रेस र एमालेका कार्यकर्तालाई एमालेमा आबद्ध हुन आह्वान गर्नुभयो। उहाँले निर्वाचनपछि बन्ने एमाले सरकारले ज्येष्ठ नागरिक भत्ता समयानुकूल बढाउँदै लैजाने बताउनुभयो।
भक्तपुरमा आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि विभिन्न राजनीतिक दलले गर्दैलो अभियानलाई तीव्रता दिएको छ। नेपाली कांग्रेस सहित सत्ता गठबन्धन दल नेकपा एमाले, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलका उम्मेद्वार निर्वाचनलाई आफ्नो पक्षमा पार्न मतदाताको घर घरमा पुगिरहेको बताउनुभयो। भक्तपुर क्षेत्र नम्बर 2 मा रोचक प्रतिस्पर्धा हुने देखिएको छ। कांग्रेसका दुर्लभ थापा र एमालेका महेश बस्नेत बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। कांग्रेसका उम्मेद्वार थापाले मतदाताको आधारभूत आवश्यकता पूरा गर्ने गरी काम गर्ने बताउनुभयो। अझ पनि संविधानले ग्यारेन्टी गरेका अधिकारहरू स्थापित हुन नसकेको भन्दै उहाँले आफ्नो ध्यान संविधान कार्यान्वयनसँगै जनताको अधिकार पूर्ण गर्नेमा केन्द्रित हुने धारणा राख्नुभयो। शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू छन्। यो नै अहिलेसम्म लोकतान्त्रिक गणतन्त्र आएको यत्रो वर्ष भइसक्यो। 5 वर्ष कार्यकाल समाप्त भइसक्यो। अहिले पनि 5 वर्ष अगाडि जे कमिटमेन्ट थियो, जे प्रतिबद्धता थियो, त्यही नै दोहोऱ्याउनु पर्ने परिस्थिति छ। आम मतदाताले त्यही भन्नुभएको छ। मतदाता घरमा गयो, हिजो जिताएर पठाएकाले के गरेर अहिले तपाईँ के गर्नुहोस्, खानेपानी घरमा छैन, बाटोमा आउँदा झापड खानुपर्ने, भाग्नुपर्ने, मत माग्नुपर्ने होइन, भाग्नुपर्ने परिस्थिति छ। नेकपा एमालेका उम्मेद्वार महेश बस्नेतले जनताले विगतमा आफूमाथि हेर्ने दृष्टिकोणमा परिवर्तन आएको बताउनुभयो। मङ्सिर 4 मा हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि चुनावी अभियानमा रहेको भक्तपुर क्षेत्र नम्बर 2 मा एमालेका उम्मेद्वार बस्नेतले विगतमा आफूलाई शङ्काको दृष्टिले हेर्ने गरेको तर मतदाताको मन जितिसकेको जिकिर गर्नुभयो। खाको नजरले क्वेसन गर्थे हैन, हामीले चाहिँ नि मनमा दुविधा राखेर जवाफ दिन्छौँ, किनभने राज्यका संयन्त्रसँगको पहुँच र सम्बन्ध यो ढङ्गले स्थापित भइसकेको थिएन। अहिले जनताले हामीलाई विश्वासको नजरबाट सोध्छन् र हामीले चाहिँ उनीहरूलाई भरोसा योग्य ढङ्गले जवाफ दिन्छौँ, ढुक्क भएर, कन्फिडेन्ट लेभल हाई बनाएर। र विगतमा हामीले भनेको भन्दा धेरै काम गर्यो हैन। हनुमन्ती कोरिडोर, मन्डरा कोरिडोर, रङ्गशाला निर्माणको प्रक्रिया अगाडि बढाएको छ, 5000 क्षमताको हल प्रक्रिया अगाडि बढाएको छ, एक सरकारी जमिनको प्रक्रिया अगाडि बढेको छ, वीर स्टेडियम बन्दैछ हैन, क्यान्सर सेन्टर बनाउने 2 अर्ब छुट्याइएको छ, विकास गर्ने 1 अर्ब छुट्याइएको छ। बस्नेतले 5 वर्ष अगाडि जनताले आफूलाई शङ्काको दृष्टिले हेर्ने गरेको तर अब त्यो हटिसकेको बताउनुभयो। अब आर्थिक समाचार। सरकारले यस वर्षका लागि किसानले बिक्री गर्न धानको न्यूनतम मूल्य निर्धारण गरेको छ। केही दिन अघि बसेको मन्त्री परिषद बैठकले गत वर्ष भन्दा क्विन्टलमा 226 रुपियाँसम्म बढाएर धानको समर्थन मूल्य तोकेको कृषि मन्त्रालयले जनाएको छ। आर्थिक वर्ष 79-80 का लागि मोटो धान प्रति क्विन्टल 2967 र मध्यम धानको प्रति क्विन्टल मूल्य 3128 रुपियाँ तोकिएको मन्त्रालयका प्रवक्ता एवं सहसचिव प्रकाश कुमार सञ्जेलले बताउनुभयो। यो मूल्य गत वर्ष भन्दा मोटो धानमा प्रति क्विन्टल 215 रुपियाँ र मध्यम धानमा 226 रुपियाँले बढियो। आर्थिक वर्ष 78-79 मा मोटा धानको समर्थन प्रति क्विन्टल 2752 र मध्यम धानको मूल्य प्रति क्विन्टल 2902 रुपियाँ थियो। सरकारले तोकेको न्यूनतम समर्थन मूल्य अनुसार खाद्य व्यवस्था तथा व्यापार कम्पनीले धान खरिद गर्ने मन्त्रालयले जनाएको छ। न्यूनतम समर्थन मूल्यमा कृषि सहकारी मार्फत धान खरिद गर्न 33 करोड बजेट व्यवस्था रहेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत कृषि सहकारीका लागि तोकिएको न्यूनतम समर्थन मूल्यमा धान खरिदका लागि छुट्टै सूचना प्रकाशन गरेको छ। हाल स्वीकृत कार्यविधि अनुसार तोकिएको न्यूनतम समर्थन मूल्यमा धान खरिद गर्ने कृषि सहकारीलाई 112 रुपियाँ क्विन्टल व्यवस्थामा खर्च उपलब्ध गराउने व्यवस्था रहेको मन्त्रालयले जनाएको छ। गत वर्ष यस कार्यक्रम अनुसार करिब 9000 मेट्रिक टन धान खरिद भएको थियो। यस आर्थिक वर्षमा 3 लाख मेट्रिक टन धान खरिद गर्ने सरकारी योजना रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतका व्यापार नीति मन्त्री ग्रेग हेन्सन ताइवान भ्रमण गरेपछि चीन आपत्ति जनाएको छ। बेजिङको चेतावनीलाई बेवास्ता गरी ताइवान पुग्ने मन्त्री ग्रे पछिल्लो विदेश मन्त्री हुनुहुन्छ। चीनको सार्वभौम सत्तालाई बेलायतले सम्मान गर्नुपर्ने तथा एक चीन सिद्धान्तलाई समर्थन गर्नुपर्नेमा बेजिङको जोड छ। ताइवानसँग कुनै किसिमको आधिकारिक सम्पर्क कायम नगर्न पनि चीनले आग्रह गर्दै आएको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले विदेशीहरूलाई ताइवानमा सम्पर्क विस्तारको प्रयास नगर्न सुझाव दिँदै स्वायत्त टापुमाथिको चीनको सार्वभौमिकताको सम्मान गर्न आग्रह गरेको समाचार संस्था एपीले जनाएको छ। बेलायतका मन्त्री ग्रेले 2 दिने भ्रमणका क्रममा ताइवानका राष्ट्रपति
राष्ट्रपति साई इङ वेनलाई भेट्नु भएको थियो। बेलायत र ताइवान बीचको 25औं वार्षिक व्यापार वार्ताको सिलसिलामा उहाँ ताइपे पुग्नु भएको थियो। ताइवानले अहिलेसम्म 14 देशसँग मात्र औपचारिक कूटनीतिज्ञ सम्बन्ध कायम गरेको छ। संयुक्त राष्ट्र र अन्य बहुराष्ट्रिय समूहको सदस्य बन्नबाट ताइवान वञ्चित हुँदै आएको छ। यसअघि अमेरिका तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमणपछि चीन अमेरिका विवाद बढेको थियो। रुसले युक्रेनबाट आफ्नो सेना फिर्ता गरेपछि मात्र रुससँग वार्ता गर्ने जनाएको छ। युक्रेनले पहिलेदेखि राख्दै आएको यो अडाड मंगलबार पुनः दोहोर्याएको छ। युक्रेनी राष्ट्रपति व्लादिमिर जेलेन्स्कीका सल्लाहकार मिखाइलो इटालीको एक दैनिक पत्रिका ला रिपब्लिकलाई दिएको अन्तर्वार्तामा युक्रेन रुससँगको वार्तामा बस्नका लागि पनि उसका सबै सेनाको फिर्ता पहिलो शर्त रहेको बताएका हुन्। हाल रुसको युक्रेनमा एक प्रकारको युद्ध विराम जस्तो गरेको र त्यो युद्ध विरामको अवस्था उसले आफ्नै शक्तिशाली थप शक्ति सञ्चय गर्ने काम पनि दुरुपयोग गर्न सक्ने भन्दै सल्लाहकार मिखाइलोले यदि रुसले वार्ता गर्ने हो भने त्यसका अगावै रुसले आफ्ना सबै सेना युक्रेनबाट फिर्ता गर्नुपर्ने बताए। हालसम्म युक्रेनका विषयमा संयुक्त राज्य अमेरिका, रुस र रक्षा मन्त्रालय बीचमा कुराकानी भइरहेको भन्ने समाचारको पनि उहाँले सो अन्तर्वार्तामा खण्डन गर्नुभयो। उहाँले युक्रेनको विषयलाई लिएर अहिले रुस र कुनै पनि पश्चिमा देशसँग छलफल र निर्णय नभएको पनि स्पष्ट पार्नुभयो। उहाँले युक्रेनको सहभागिता र सहमति बिना युक्रेनका बारेमा कहीँ कुनै पनि निर्णय हुन नसक्ने र युक्रेनी जनताले पनि आफ्नो बारेमा अरू कसैले गर्ने निर्णयलाई नमान्ने पनि प्रश्न गरे। गत फेब्रुअरी 24 मा रुसले युक्रेनमाथि आक्रमण गरेको थियो। त्यसपछि मार्च 29 मा टर्कीको इस्तानबुल शहरमा रुस र युक्रेन बीच प्रत्यक्ष वार्ता भएको थियो। अब खेलकुद समाचार। नेपाल भलिबल संघले 2079 र 80 गरी 2 सिजनको एकमुष्ट वार्षिक कार्यक्रम सार्वजनिक गरेको छ। गत वर्ष सम्झौता भएर पनि आयोजना हुन नसकेको नेपाल सुपर लिग भलिबल प्रतियोगिता आगामी फागुनमा सञ्चालन हुने भलिबल संघको वार्षिक कार्यक्रममा उल्लेख छ। नेपाल स्पोर्ट एन्ड इभेन्ट म्यानेजमेन्ट संघले गत वर्ष फ्रेन्चाइज भलिबल लिगका लागि सम्झौता गरेको थियो। यही कम्पनीले फुटबल तथा नेपाल सुपर लिगको पहिलो संस्करण आयोजना गरेको थियो। गत भदौमा निर्वाचित नयाँ कार्य समितिले 2 वर्षको कार्यक्रम एकैपटक सार्वजनिक गर्दा केही नयाँ कार्यक्रम पनि समावेश गरिएका छन्। नेपालले अर्को महिनाको उमेर समूहको अन्तर्राष्ट्रिय प्रतियोगितामा पहिलो पटक सहभागिता जनाउँदैछ। डिसेम्बर तेस्रो साता बङ्गलादेशमा हुने U23 एसियन सेन्ट्रल जोन भलिबल प्रतियोगिताका लागि नेपालमा खेलाडी छनौट भइसकेको छ। त्यस्तै सँगले यही वर्ष पहिलो पटक उमेर समूहको प्रतियोगिता आयोजना गर्ने भएको छ। U15 पुरुष तथा महिला राष्ट्रिय प्रतियोगिताको मिति निर्धारण गरिएको छैन। 2080 सालमा महिला र पुरुष एक अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल आयोजना गर्न क्यालेन्डरमै उल्लेख गरिएको छ। सोही वर्ष राष्ट्रिय रेफ्री कोर्सको सञ्चालन हुनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।